गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ आज घरमै मोमो बनाउँदैछु, त्यो पनि फापरको पिठोमा। घरमा जे छ सबै काटकुट गरेर है बनाउनु तयारी गरिहालेँ। राजाले बाहिर जाऊँ भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ बाहिर फिट्टो जान मन थिएन कि, विराटनगरको घाम यस्तो चर्को घाम है। अनि त्यही माथि अब कस्तो हुन्छ थाहा छैन होइन, सफा हुन्छ कि नाइ जस्तो फिल आउँछ क्या। अनि त्यही भएर मैले चाहिँ घरमै बनाउन थालेँ होइन। जे सामान चाहिँ त्यही ल्याएर काटकुट गरेर, अनि बोनलेस चिकन थियो फ्रिजमा, मिक्सरमा त्यसलाई पेलेर अनि किमा बनाएँ है। अनि जे छ त्यही हालेर सबै रेडी गरेँ। अनि म चाहिँ के कति दिन बिरामी भएर सुतेको थिएँ, कति दिनपछि उठेको थिएँ। मलाई कस्तो त्यो अलिक पिरो अमिलोवाला टक्क खान पनि मन लागिरहेको थियो। अनि त्यही भएर मैले चाहिँ आज राजा बाहिर निस्केको टाइम पारेर बनाइहालेँ। अब रेडी भएपछि फोन गरेर बोलाउँछु, फेरि बिरामी मान्छेले किन भनेर कराउनुहुन्छ नि त। अनि त्यही भएर छिटो छिटो गर्दै थिएँ। अनि त्यसपछि राजा पनि ठ्याक्क पाक्ने बेलामा आइपुग्नु भयो थियो। गाली त गर्नुभयो, अनि त्यही पनि अब केही भएन। मलाई चाहिँ फेरि घरमै बनाएर खान मनपर्छ क्या बाहिरभन्दा। अनि एकदमै मिठो भयो थियो। हजुरहरू पनि ट्राई गर्नु है।